नमस्कार। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन, राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरूक हुन्छ, यो दूरीविहीन आचरण नै समाचार हो। हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। म रामकुमार एलन। 113 वर्ष पुरानो अस्पताल, तर उपत्यका भित्रै दुर्गमको झझलको, न आइसियु न व्यवस्थित शल्यक्रिया। उपत्यका सभ्यताको खिसी तिउरी या बिरामीको जीवनमाथि मजाक, अपरेसन भक्तपुर अस्पतालको। सरकारले सरकारी अस्पतालका लागि वर्षेनी अरबौँ रुपियाँ बजेट विनियोजन गर्छ। स्वास्थ्य सेवामा जनताको पहुँचका लागि निशुल्क सेवा दिन थालेको धेरै भइसक्यो। सरकारले सबै सेवा निशुल्क गरेको घोषणा सुन्दा जति प्रिय लाग्छ, सरकारी अस्पतालको दुर्दशा हेर्ने हो भने पीडाबोध पनि त्यत्तिकै हुन्छ। त्यो पनि काठमाडौँ उपत्यकाभित्रै सरकारी अस्पतालको सेवा सुविधा र व्यवस्थापन फित्तलो हुँदा नेपालको स्वास्थ्य क्षेत्र दिन दुईगुणा रात चौगुणा तहस नहस हुँदै गइरहेको छ। प्रसङ्ग जोड्दैछौँ 113 वर्ष लामो इतिहास बोकेको नेपालकै दोस्रो पुरानो भक्तपुर अस्पतालको। राजधानीकै छिमेकी जिल्ला भक्तपुर केन्द्रीय अस्पतालमा करोडौँका आवश्यक उपचार सामग्री छन्, तर प्रयोगविहीन। अस्पतालको अवस्था हेर्दा यस्तो लाग्छ, भक्तपुर अस्पताल आफै आइसियुमा लमतन्न परेको छ र पुनर्जीवनको भिख मागिरहेको छ। म यति बेला भक्तपुर जिल्ला अस्पतालको यो आइसियु कक्षमा छु र यो आइसियुका सामग्रीहरू आएको झन्डै एक वर्षभन्दा बढी भएको छ। झन्डै 1.5 करोडभन्दा बढी मूल्य तिरेर ल्याएको आइसियु प्रयोगविहीन छ। नेपालकै दोस्रो ठुलो अस्पतालका रूपमा रहेको भक्तपुर अस्पतालमा यो भेन्टिलेटर, आइसियुका अत्याधुनिक बेडहरू र माथि एसीहरू लगायत अन्य भेन्टिलेटरहरू, अन्य सामग्रीहरू तपाईँले देख्न सक्नुहुन्छ। यो प्रयोगविहीन अवस्थामा छ, खास गरी जनशक्तिको अभावमा भक्तपुर जिल्ला भक्तपुर अस्पतालमा यी सामा आइसियु कक्ष प्रयोगविहीन अवस्थामा भएको। झन्डै 1.5 वर्षदेखि यो प्रयोगविहीन अवस्थामा छ। अस्पताल प्रशासनको जानकारीलाई आधार मानेर बोल्ने हो भने झन्डै 25-30 वर्ष अगाडिको जनशक्ति जो अस्पतालमा विद्यमान थियो त्यो अहिले पनि कायम छ। नेपालको सबैभन्दा जेठो अस्पताल वीर अस्पताल पछिको दोस्रो जेठो भक्तपुर अस्पताल हो। एक सय 112 वर्षको इतिहास बोकेको केन्द्रीय अस्पतालकै रूपमा रहेको यो अस्पतालको समस्या, सम्भावना र समग्र विषयको चिरफार गर्ने प्रयास आज हामीले गरेका छौँ। अस्पताल भन्ने बित्तिकै बिरामी निको पार्ने ठाउँ, तर अस्पताल आफै बिरामी भएपछि बिरामी कसरी निको हुने? नेपालका अधिकांश सरकारी अस्पताल उचित व्यवस्थापन, नियमन र दक्ष जनशक्तिको अभावमा बिरामी जस्तै छन्। सरकारी अस्पताल भन्ने बित्तिकै बिरामीहरूले नाक खुम्च्याउनु पर्ने अवस्था छ। भक्तपुर अस्पताल पुरानो भए पनि अस्पतालमा सघन उपचार कक्ष नहुँदा सामान्यदेखि जटिल शल्यक्रिया समेत हुने अवस्था छैन। एकातिर भएका सामग्रीको सही सदुपयोग हुन सकेको छैन भने अर्कोतिर प्रशासनले भने जस्तो सेवा नदिएको सेवाग्राहीको गुनासो छ। सबैभन्दा पहिला त अब सरकारी हस्पिटल भएको कारणले भने जस्तो सेवा सुविधा समयमा पाइँदैन, होइन? अनि र चाहेको उपचार पनि त्यति सजिलै जस प्राइभेट हस्पिटल जस्तो तत्कालै खोजेको बेला चाहिँ हुँदैन यसमा। अनि उपचारको लागि अलिक पालो कुर्नुपर्ने, अलिक धेरै टाइम लाग्ने, अनि ल्याबको रिपोर्टहरू पनि अलि धेरै 1-2 दिन पर्खिनुपर्ने, अनि कुनै कुनै अब कन्डिसन इमर्जेन्सी कन्डिसन हुन्छ त्यस्तोहरू अब अलिकति जस नछुट्याउने खालको सबैलाई अब पालो हेरेर भन्दा पनि इमर्जेन्सी कन्डिसनलाई अलिक ध्यान नदिएको अवस्था यहाँको हस्पिटलको। मेरो विचारमा त खासै गरी भवनकै समस्या देख्छु मैले। जब के हुन्छ भने भवनले नि मान्छेहरूलाई आकर्षित पार्छ,
राम्रो भवन छ भने ओहो यहाँ त के नै उपचार हुन्छ भन्ने मान्छेको मनमा त्यो भाव हुन्छ भने अलिक कस्तो खालको भवनले गर्दा अलिक उपचार पनि हुन्न कि भन्ने त्यो पनि छ। त्यसमा पनि सरकारले ध्यान दिनुपर्ने हुन्छ। सरकारी हस्पिटल भन्नेमा त्यसलाई त्यति घृणा गर्नु हुँदैन। म पनि एउटा सरकारी व्यक्ति हुँ, तर मेरो फेरि उपचार हुने एउटा हस्पिटल हुँदाहुँदै पनि म यहाँ पटक पटक उपचार गर्न आइरहेको छु, तर म चाहिँ त्यति घृणा हिसाबले हेर्दिनँ। त्यसमा चाहिँ जसरी मैले गहिरो हेरेको छु के भन्दा, यहाँ भनेको भवन जीर्ण अवस्थाको जुनसुकै सरकारी हस्पिटलमा पनि, अनि हल्का कर्मचारीमा अब त्यो त आफ्नै ठाउँमा, त्यसमा म नजाउँ। केन्द्रीय अस्पतालका रूपमा रहेको सो अस्पताल राणा प्रधानमन्त्री चन्द्र शमशेरले विक्रम सम्वत 1961 असार 17 गतेदेखि चन्द्रलोक डिस्पेन्सरी नामबाट सञ्चालन गरेका हुन्। अस्पतालमा न त सुविधा सम्पन्न पोस्ट अपरेटिभ कक्ष नै छन्, न त सघन कक्ष नै, जसका कारण भने जस्तो सेवा दिन सकेको छैन। यसको चाहिँ अब भौतिक रूपमा चाहिँ पूर्वाधार चाहिँ करिब करिब तयार भयो होइन। अब यहाँको मुख्य समस्या भनेको चाहिँ के छ भन्दाखेरि, स्टाफहरूको जुन टेक्निकल म्यान पावर छ नि, त्यसको दरबन्दी नै कमी हो। यो जस्तै अझ तपाईँले भन्नुभयो जस्तै नेपालको दोस्रो ठुलो हस्पिटल चाहिँ हो यो, तर यहाँको चाहिँ जुन दरबन्दी छ नि, त्यो दरबन्दी कर्मचारीको दरबन्दी चाहिँ यो 25-30 वर्ष अगाडिकै छ यहाँ। अब यो केही वर्ष अगाडि चाहिँ यहाँ विशेषज्ञ डक्टरहरूको चाहिँ सङ्ख्या थपिएको छ होइन। सो अनुपातमा चाहिँ के गरेको छैन भन्दाखेरि, यहाँ नर्सिङ कर्मचारीहरू जस्तै प्यारामेडिक्सहरू, अनि अर्को चाहिँ हाम्रो कार्यालय सहयोगीहरू भन्छ नि, सहयोगी कर्मचारीहरू चाहिँ को दरबन्दी चाहिँ नथपिएको कारणले गर्दाखेरि चाहिँ यसलाई म्यान पावरको कमीले यो सञ्चालनमा नआएको हो। बिरामीलाई शल्यक्रियापछि सघन कक्षमा नराखी सामान्य कक्षमा राख्नुपर्ने बाध्यताले बिरामीलाई सङ्क्रमण हुन सक्ने जोखिम पनि त्यत्तिकै छ। बिरामीलाई आवश्यक पर्ने न्यूनतम पूर्वाधार नहुँदा बिरामीलाई जस्तै चिकित्सकलाई पनि चिन्ताले पिरोल्छ। भेन्टिलेटरसहितको 5 सयको सघन कक्ष सञ्चालन गर्न आवश्यक सम्पूर्ण सामग्री ल्याइए पनि जनशक्तिको अभावमा सघन कक्ष अझै सञ्चालनमा ल्याउन नसकिएको गुनासो अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्टको छ। अस्पताल भनेको के हो? पहिला सुरु भन्दाखेरि अस्पताल शब्दले मात्रै त सेवा दिने होइन। अस्पताल भन्नाले त्यहाँ भएको काम गर्ने डक्टर्सहरू, नर्सहरू, प्यारामेडिक्स, स्विपरदेखि लिएर माथि प्रशासनिक कर्मचारीहरू सबैजनाको जोइन्ट एफर्ट हो अस्पताल भन्ने नाम पाउनलाई। अनि प्लस त्यसमा काम गर्दा चाहिने औजारहरू, साधन स्रोत सबै हो, र ती चलाउनलाई चाहिने बजेट हो होइन। अब मेरो विचारमा भक्तपुर अस्पतालमा अहिले चाहिँ हाम्रो डिफिसिट देखेको छ, ह्युमन रिसोर्स एकदमै कम छ हामीसँग। हामीसँग चाहिँ बिल्डिङहरू सबै पुरानो छ, जीर्ण अवस्थामा छ। बिल्डिङकै कारणले सेवा दिन नसके पनि अझ म भन्दिनँ। अहिले हामीलाई मेनली सेवैमा प्रब्लम भएको चाहिँ ह्युमन रिसोर्स र बजेटको कारणले हो। अब यो पुरानो अस्पताल हो, पुरानै अनुसार नै दरबन्दी छ, अहिलेसम्म क्रिएट पनि भएको छैन। यहाँसम्म कि अस्पताल प्रशासनले जेनेरेटर मर्मतमा समेत ध्यान दिएको पाइएको छैन। अचानक बत्ती गए अस्पताल पुरै अँध्यारो नै हुने गरेको छ। भएको जेनेरेटर पनि बेला बेला अन अफ भइरहन्छ। यो जुन चाहिँ बेसी केबी भएर चाहिँ लोटा नै जो चाहिँ चलाए पनि 5-10 मिनट चल्छ, आफै बन्द हुन्छ। जहिले भन्दा चाहिँ त्यो चलाएको पनि धेरै भएको छैन कि यहाँ। कति जति भयो? लगभग 1 वर्ष चाहिँ भयो। ल्याएको पनि 1 वर्ष जति भयो, ल्याएको र 2 वर्ष चाहिँ भयो। 5-5 मिनटमा अफ अन भयो भने त गाह्रो हुँदैन? गाह्रो त गाह्रो भइरहेको छ अहिले, गाह्रो त गाह्रो भइरहेको छ। त्यो अटो सिस्टम भनेर ल्याएको, त्यो चाहिँ त्यहाँ स्विचबाट खोल्नुपर्ने रहेछ कि। त्यहाँ अटो सिस्टम होइन रहेछ, अटो सिस्टम होइन। पछि त्यो बिजुली ल्याम्प चलन गरेर इन्जिनलाई भनेको, त्यसमा चाहिँ अटो गर्नु पर्यो, लगभग चाहिँ 1 लाख जति खर्च गर्नुपर्छ भन्दैछ कि। 1 लाख खर्च गऱ्यो भने अटो हुन्छ र त्यसो भन्नुभएको छ। राजधानीकै मुटुमा रहेको भक्तपुर अस्पतालको यो दुर्दशा छ भने अरू अस्पतालको हालत झन् के होला। मदन ढुङ्गाना र केशवराज जोशी, काठमाडौँ। वीर अस्पताल पछिको दोस्रो जेठो अस्पताल भक्तपुर अस्पतालमा एउटा एम्बुलेन्स समेत छैन, न त भने जति चिकित्सकको दरबन्दी नै। प्रसङ्ग जोड्नेछौँ अहिले विश्राम। साल असार 17 गते 1500 चन्द्रलोक डिस्पेन्सरीका नाममा अस्पताल स्थापना भएको हो। 2028 सालमा 50 सयको जिल्ला स्तरीय अस्पतालका रूपमा सेवा सुरु भयो।
बिरामीलाई उपचार गराउनुपर्ने भक्तपुर अस्पताल अहिले आफै बिरामी झैँ देखिएको छ। विक्रम सम्वत 1963 स्थापित नेपालकै पुरानो अस्पतालमध्ये पर्ने भक्तपुर अस्पतालमा जनशक्ति र भौतिक पूर्वाधारको अभाव रहेकाले सेवा प्रवाह नै प्रभावित भएको छ। अस्पतालमा एउटा एम्बुलेन्ससम्म छैन, जेनेरेटर पनि बिग्रेकाले कथम कदाचित बिजुली गए पुरै अस्पताल अँध्यारो हुने गरेको छ। यस्तो बेला शल्यक्रिया भए के होला हालत? नेपाली इतिहासमा भक्तपुर अस्पतालको बेग्लै इतिहास छ, तर अस्पतालको इतिहास जति पुरानो छ आवश्यक सामग्री र जनशक्ति पनि त्यत्तिकै पुराना छन्। अस्पतालमा झन्डै 30 वर्ष अगाडिदेखिको दरबन्दी अद्यावधि गरिएको छैन। त्यस बेलाको दरबन्दी अहिले पनि अपुग छ। बहिरङ अन्तरङ्ग लगायतका 2 दर्जन बढी सेवा दिँदै आएको भक्तपुर अस्पतालमा 900 जनाको दरबन्दी भएकोमा पनि 78 जना मात्र उपलब्ध छन्। तर सरकारका स्वास्थ्य मन्त्रीहरू अस्पतालमा भने जति सबै कुरा पुर्याइदिन्छौँ भन्न चाहिँ कहिल्यै चुक्दैनन्। दरबन्दीको लागि चैते गते हाजिर गरेको हुँ म। त्यहाँबाट हाम्रो मन्त्रीजी हुन्जेलसम्म 3 चोटि गएँ म दरबन्दीको कागज लिएर र यहाँको समस्या लिएर। मन्त्रीजीले मेरो अघितिर अर्डर पनि दिनुभयो गरिदिनुहोस् भने, जस्तै एम्बुलेन्स फर इक्जाम्पल एम्बुलेन्स तुरुन्तै दिनुहोस् भन्नुभयो। खै एम्बुलेन्स आएन अहिलेसम्म। अब त्यस्तै गरेर बजेट पनि मैले मागेँ हुँ यहाँको पुरानो समस्या समाधान गर्नलाई भनेर, स्टाफहरू पनि मागेको हुँ र आइसियुलाई चाहिँ बढी फोकस गरेर, आइसियुको लागि चाहिँ नयाँ नै चाहिन्छ स्टाफहरू, 15-16 जनाको नर्सिङ स्टाफ चाहियो, डक्टर चाहियो, सबैजना चाहियो, दरबन्दीको स्टाफहरू भएर मात्र पनि पुग्दैन, एक्स्ट्रा स्टाफहरू चाहिन्छ भनेर त्यसको पनि एउटा एप्लिकेसन चाहिँ दिएको थिएँ। अब हामी कहाँ यो छिटो मन्त्रीहरू चेन्ज हुने भएर हो कि, या एउटाको रेस्पोन्सिबिलिटी अर्कोले नदिने भएर हो कि, त्यो मेरो पहुँचको मेरो बुझाइ भएन त्यसमा। तर चाहिँ म गएको चाहिँ 1 महिनामा 1 चोटि जस्तो गएकै छु। 1961 असार 17 गते 1500 शैयाको चन्द्रलोक डिस्पेन्सरीको नाममा यो अस्पताल स्थापना गरिएको थियो। 2028 सालमा 50 शैयाको जिल्ला स्तरीय अस्पतालको रूपमा सेवा सुरु भएको थियो। 2030 र 2031 सालमा नयाँ भवनबाट अस्पतालको सेवा सञ्चालनमा आयो। 2058 सालमा इमर्जेन्सी र 2060 सालमा 25 शैयाको प्रसूति गृह निर्माण भएको थियो। 2061 भाद्र 28 गते 50 शैयाबाट 75 शैयामा परिणत भएको भक्तपुर अस्पताललाई 2061 माघ 29 गतेको मन्त्री परिषद बैठकले केन्द्रीय स्थलको अस्पतालमा परिणत गरेको थियो। अस्पताल प्रशासनका अनुसार स्तरोन्नति गरिए पनि चिकित्सक, अन्य जनशक्ति र भौतिक पूर्वाधारमा भने कुनै पुनरावलोकन गरिएन। भक्तपुर अस्पतालमा उपचार गर्न आउने बिरामीको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ, तर भने जस्तो सेवा नपाउँदा मनमा केही अमिलो पनि हुने गर्छ। विशेषज्ञ चिकित्सकको दरबन्दी पूर्ति हुने हो भने भक्तपुर अस्पताल एउटा गतिलो उदाहरण बन्न सक्छ। 18 रोपनी क्षेत्रफलमा फैलिएको अस्पतालको भवन पनि निकै दयनीय अवस्थाका छन्। अस्पतालमा अहिले जनशक्ति र भौतिक पूर्वाधारको अभाव रहेकाले सेवा समेत प्रभावित भएको छ। गाइनोकोलोजिस्ट, जनरल मेडिसियन, अर्थोपोडिक लगायत विशेषज्ञ डाक्टरको अभाव, दरबन्दी अनुसार कर्मचारी नहुनु, जीर्ण भौतिक संरचना, सहज रूपमा औषधि आपूर्ति नहुनु, व्यवस्थित खानेपानी, विद्युत, एम्बुलेन्सको अभाव लगायतका समस्याले अस्पताल आफै रोगी जस्तो भएको छ। दैनिक रूपमा विभिन्न सेवाका लागि अस्पताल आउने बिरामी उपचारको अभावमा अन्यत्र जान बाध्य छन्। अस्पतालले सेवाग्राहीको अपेक्षा अनुसार सेवा प्रवाह गर्दै जाने हो भने अस्पतालको आमूल परिवर्तन गर्न जरुरी छ। अस्पतालमा अहिले मेडिकल सर्जिकल, स्त्री तथा प्रसूति रोग, बाल रोग, नाक कान घाँटी, दन्त सेवा, परिवार नियोजन, मातृ शिशु सेवा प्रदान गरिँदै आए पनि उक्त सेवा प्रभावकारी नभएको सेवाग्राही र सरोकारवालाको गुनासो छ। मदन ढुङ्गाना र केशवराज जोशी, काठमाडौँ। कामका नाममा सिन्को नभाँचिए पनि सबै कुरा भएको छ नि भन्ने सरकारी पुरानो भाषाले अस्पताल लथालिङ्ग भएको छ। सरकारी अधिकारीहरू सबै दोष अस्पताल व्यवस्थापनमाथि थुपारेर आफू पानीमाथिको ओभानो बन्न खोज्छन्। भक्तपुर अस्पतालबारे थप उत्खनन गर्नेछौँ, अहिले विश्राम। देशकै दोस्रो पुरानो अस्पताल भए पनि भक्तपुर अस्पताल समस्याको चाङमा पिल्सिएको छ।
अस्पतालमा भवनदेखि भौतिक पूर्वाधार हेर्ने हो भने सबै जीर्ण छ। पूर्वाधार र स्वास्थ्य सेवा हेर्ने हो भने राम्रो जिल्ला अस्पतालको मानक पनि स्थापना गर्न सक्दैन यो अस्पताल। भक्तपुर अस्पतालमा भएको दरबन्दी पनि 25 वर्ष पहिलाको छ, तर स्वास्थ्य मन्त्रालय भने सबै दोष अस्पताल प्रशासनलाई थोपरेर आफू सज्जन र साधु बन्न खोज्छ। स्वास्थ्य मन्त्रालयका अधिकारी भन्छन्, भक्तपुर अस्पताल सञ्चालन गर्न गतिलो लिडर नै भेटिएको छैन। देशकै दोस्रो पुरानो अस्पताल भए पनि भक्तपुर अस्पताल आफै बिरामी छ। अस्पतालमा भवनदेखि लिएर भौतिक पूर्वाधार पनि त्यत्तिकै जीर्ण छ। केन्द्रीय अस्पतालको मान्यता पाएको भक्तपुर अस्पताल पनि पूर्वाधार र स्वास्थ्य सेवा हेर्ने हो भने राम्रो जिल्ला अस्पताल जत्तिको पनि छैन। अहिले भक्तपुर अस्पतालमा भएको दरबन्दी पनि 25 वर्ष पुरानो दरबन्दी हो, जबकि 25 वर्ष पहिलेको रोग, बिरामीको चाप आदि हेर्ने हो भने त्यसको 4 गुणा स्तरोन्नति गर्नुपर्ने अवस्थामा छ। तर न त अस्पतालको नयाँ भवन बन्न सकेको छ, न त भौतिक पूर्वाधारको विकास नै। स्वास्थ्य मन्त्रालय भने रेट्रो फिटिङका लागि बजेट छुट्याएको बताउँछ। केन्द्रभित्र भए पनि अलि ओजन नपरेको संस्थाको रूपमा रहेको छ, त्यही भएर चाहिँ यसलाई चाहिँ अगाडि बढाउन, यो हस्पिटललाई सुदृढीकरण गर्न अहिले हामीले रेट्रो फिटिङमा पनि भक्तपुर अस्पताललाई चाहिँ राख्दैछौँ होइन, रेट्रो फिटिङ गरेर त्यसको चाहिँ भवनको स्तरलाई सुधार गर्दैछौँ। यो भवन पनि उत्तिकै पुरानो छ, भूकम्पपछि सुरक्षा खतरा बढेको हुँदै अहिले भर्खर रेट्रो फिटिङको तयारी हुँदैछ। त्यसका लागि मन्त्रालयले बजेट दिँदैछ, अनि वर्षा दिन पहिले आइसियू सञ्चालनका लागि भन्दै मन्त्रालयले 1,50,00,000 सामान किनिदियो। तर विशेषज्ञ डाक्टर र नर्सिङ स्टाफ दिन नसक्दा अझै आइसियू सञ्चालनमा आएको छैन। तर मन्त्रालय भने सुरुमै प्याकेजमा माग गर्नुपर्ने विषय कहिले यो त कहिले ऊ चाहियो भनेर माग्दा समस्या परेको बताउँछन्। भन्ने बित्तिकै दरबन्दी सिर्जना गर्न नसकिने भन्दै बिस्तारै समस्या समाधान हुने स्वास्थ्य मन्त्रालयका प्रवक्ताको भनाइ छ। एम्बुलेन्सको कुरा, यो जम्मै कुराहरू चाहिँ लिडरसिपले गर्नुपर्ने कुरा हो होइन। अब साना साना कुराहरू के, हामीसित कमी कमजोरीहरू हामीलाई चाहिँ कमी धेरै चिजको होला, तर आफूलाई चाहिने चिजको प्रायोरिटीका लिस्टहरू गरेर, किनभने एम्बुलेन्स नहुने भन्ने होइन, हस्पिटलहरू चाहिँ एम्बुलेन्स डेफिनेटली हुनुपर्छ होइन। र त्यसमा पनि अब स्वास्थ्य मन्त्रालयले पनि स्वास्थ्य विभागले हरेक वर्ष एम्बुलेन्सहरू किनिरहेकै हुन्छ, र त्यहाँ मलाई लाग्छ भक्तपुर हस्पिटलले चाहिँ जुन एक्टिभली अगाडि बढेर काम गर्नुपर्थ्यो त्यो क्रमशः गर्दै अब सुरु गरेको छ, गर्न सुरु गरेको छ, अब आगामी दिनमा राम्रो हुँदै जान्छ भन्ने हामीले अपेक्षा गर्नुपर्छ। हामीले त्यसपछि सोध्यौँ कि भक्तपुर अस्पतालमा राम्रो लिडरसिप नभएकै कारण अस्पताल आफै बिरामी जस्तो भएको हो त, उहाँको प्रतिक्रिया यस्तो आयो। लोकल लिडरसिपले जति चाहिँ त्यसलाई इनिसिएसन लिएर हिँड्नु पर्थ्यो त्यति नभएको हो, तर अब क्रमशः अहिले राम्रै सुधारोन्मुख अवस्थामा छ। यो त प्लान गरेर सम्बन्धित हस्पिटलले गर्ने, इम्प्रुभमेन्टको प्लान मन्त्रालयले बनाउने होइन, हामीले बुझ्नु पऱ्यो होइन। किनभने त्यो लोकल लेभलको हस्पिटललाई कुन लेभलमा लैजाने, त्यहाँ विकास समिति छ, त्यहाँनिर चाहिँ मेडिकल सुप्रिन्टेन्डेन्ट हुन्छ, उहाँहरूले आफ्नो हस्पिटलको मेरो अहिलेको हस्पिटलको अवस्थालाई यहाँबाट यहाँ लैजान्छु भनेर उहाँहरूले एउटा चाहिँ कङ्क्रिट प्लानबाट अगाडि आउनुपर्ने हुन्छ। कङ्क्रिट प्लान आउँदाखेरि चाहिँ यसलाई चाहिँ प्याकेज ग्रुपमा ल्याउनुपर्छ, इक्विपमेन्ट्सको एउटा प्लान, त्यसपछि चाहिँ तपाईँको ह्युमन रिसोर्सको एउटा प्लान हुँदैन, त्यसलाई चाहिँ प्याकेजको रूपमा लैजानुपर्छ। अब त्यही भएर चाहिँ के भने, मैले अघि लिडरसिपको कुरा गरेँ, त्यसलाई प्याकेजमा बनाएर मन्त्रालयसँग छलफल गरेर जाँदा जस्तो भए, हामीले हाम्रो हरेक प्लानहरू चाहिँ बजेट आउनुभन्दा अगाडि हामीले डिस्कसन गऱ्यौँ भने त्यो पैसाहरू चाहिँ एलोकेसन गर्न सकिन्छ नि। केन्द्रीय अस्पताल भक्तपुरमा एउटा एम्बुलेन्स समेत छैन। हामीले भक्तपुर अस्पताललाई किन एउटा एम्बुलेन्स पनि नदिएको भनेर प्रवक्ता डोटियाललाई फेरि सोध्यौँ। वार्षिक रूपमा मन्त्रालय र विभागले एम्बुलेन्स किनेकै छ, तर अस्पताललाई स्तरोन्नति गर्नुपर्छ भनेर लाग्ने लिडरसिप पनि त चाहियो नि, डोटेलको भनाइ थियो। हामीले प्लानमा कहिले पनि कम्प्रोमाइज गर्दैनौँ, उहाँहरूले लिएर आएको कुरामा हामीले प्लान हालिराखेको हुन्छौँ, जम्मै गरिरहेको हुन्छौँ, रिसोर्स पनि त्यही हिसाबले हालेको हुन्छ, रिसोर्स हाली मन्त्रालयको पार्टबाट रिसोर्स हालिदिने हो, सपोर्ट गरिदिने हो होइन, र लोकल लिडरसिपले नै त्यसलाई चाहिँ कार्यक्रमहरू कार्यान्वयनमा लैजानुपर्ने। स्वास्थ्य मन्त्रालयले त सबै हस्पिटल्सहरूलाई बराबर रूपमा हेर्छ, सबै ठाउँको जनतालाई सेवा पुर्याउने कुरामा उत्तिकै
चासो र चाहिँ यति नै प्राथमिकता दिन्छ। अब यसलाई अगाडि ल्याउने कुरा चाहिँ जम्मै कुराहरू चाहिँ लिडरसिपमा भर पर्छ। प्रवक्ता डोटेलका अनुसार भक्तपुर अस्पतालमा एउटा राम्रो व्यवस्थापक पुग्न सकेको छैन। जागिर खाने मनसाएका डाक्टर मात्रै अस्पतालमा पुग्दा समस्या बढिरहेको छ। तर मन्त्रालय आफैले पहल गरेर आइसियु खरिदका लागि रकम दिएको र सामान किनिदिएको मन्त्रालयको दावी छ। अब चाँडै नै आइसियु पनि सञ्चालनमा आउने मन्त्रालयले जनाएको छ। सर्भिसलाई अगाडि लिएर जानुपर्ने हुन्छ। भक्तपुरको सन्दर्भमा हामीले हेर्ने हो भने तपाईँका दरबन्दी इन्फ्रास्ट्रक्चर हाम्रा पुराना दरबन्दीहरू पच्चिस वर्ष पुरानो दरबन्दी हो। त्यसै कारणले त्यही दरबन्दीबाट आज चाहिँ जुन पच्चिस वर्षको दौरानमा सर्भिसले सेवाले जुन खड्को मारेका छ, जुन अरू अस्पतालहरूले सेवा दिन थालिरहेछन्, अब हाम्रो एक्सपेक्टेसन त्यही लेभलको सेवा होस् भन्ने छ। त्यसका लागि हामीलाई समय चाहिन्छ। आजको भोलि चाहिँ सबै धुन हुन्नन्। त्यसै कारण हिजोको अवस्था कस्तो थियो भने तपाईँको चाहिँ भक्तपुरको जनसङ्ख्या थोरै थियो, एउटा चाहिँ सानो केस हुँदाखेरि पनि काठमाडौँ रेफरहरू हुन्थ्यो धेरै, चाहिँ काठमाडौँ त्यहाँको हस्पिटल प्रति ती बसेर गराउने सेवा चाहिँ त्यहाँको सेवाको उपभोगको दर कम थियो। तर आज भक्तपुर एरियाको जनसङ्ख्या ठुलो भएको छ, सर्भिसको चाहिँ चाप बढेको छ, त्यसकारण अब त त्यसको सर्भिस एक्सटेन्सन गर्नै पर्छ। त्यो एकदम बाध्यकारी पनि हो, गर्नु पनि पर्छ। अब अहिले चाहिँ हामीले जुन सुरुवात गरेका छौँ, इक्विपमेन्टहरू सुरुवात गरेका छौँ होइन, अब क्रमशः चाहिँ यी सर्भिसहरू सुरु हुँदै जान्छन्। आजैको भोलि त सबै हुँदैन, तर क्रमशः सुरु हुन्छ। यसरी देशकै पुरानो अस्पताल आफैमा बिरामी परेको छ। 113 वर्ष पुरानो अस्पतालको सेवा र सुविधा पनि उत्तिकै पुरानो छ। एउटा राम्रो भवन समेत अस्पतालसँग छैन। तर अस्पतालको विकास गर्न गठित विकास समिति र अस्पताल प्रशासक राम्रो व्यक्ति नहुँदा, माग्ने नआउने र काम गर्ने जागर नदेखाउने गर्दा भक्तपुर अस्पताल आफैमा बिरामी परेको हो। यदि समयमै सुधार गर्न नसक्ने हो भने यो अस्पताल कोमामा पुग्ने निश्चित छ। मदन ढुङ्गाना र केशवराज जोशी, काठमाडौँ। एक सय तेह्र वर्ष इतिहास बोकेको एउटा अस्पताल जसले दिन्छ दुर्गमको झझल्कु, काठमाडौँ उपत्यकाभित्रै सरकारी अस्पतालको यो दुर्दशा उपत्यका सभ्यतामाथि उपहास या बिरामीको जीवनमा खेलबाड। आजको बाइलाइन निर्माणमा संलग्न सहकर्मी मदन ढुङ्गाना र केशवराज जोशीलाई धन्यवाद। जनबस्ती जाने गोरेटो र फर्कने बाटो दोबाटो हो बाइलाइन, अर्थात् जिम्मेवार पत्रकारिता। यति आजलाई नमस्कार।